नमस्ते सबैमा। अनि मेरो नाम चाहिँ प्रकाश गुरुङ अनि मेरो घर चाहिँ सङ्खुवासभा जिल्ला जुन अलिकति पूर्वै पर्छ। अब कतिले सुन्नु भएको पनि छैन होला। अनि म चाहिँ पूर्वबाट हो। अनि अब खासै अब आज चाहिँ अझै अचम्म पनि पर्नुहुन्छ होला हजुरहरू है। अब सधैँ अब यहाँ एकदम परिचित व्यक्तिहरू पनि आइरहनुहुन्छ। अब आज त अब एकदमै नौलो कहिले नदेखेको मान्छे आइरहेको छ। त्यसले पनि अब हजुरहरूले स्वीकारिदिनु होला है त। अनि अब मेरो चाहिँ खासै यस्तो अब कथा चाहिँ लाउरे सम्बन्धी हो, जुन चाहिँ अब हाम्रो समुदायमा चाहिँ अब थाहा भएकै कुरा हो। ब्रिटिस आर्मी भन्छ नि, सिङ्गापुर पुलिस, त्यही सम्बन्धी नै छ। अनि अब त्यसमा चाहिँ अब सबैले चाहिँ अब सक्सेस भएपछिको अनि अब राम्रो भएपछिको कथाहरू आउँछ है। अब यसमा चाहिँ अब यदि सक्सेस नहुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त होइन। अब सक्सेस नभएपछि चाहिँ मान्छेले कस्तो कस्तो चिजहरू चाहिँ भोग्नु पर्दो रहेछ त। अब कसरी भोगेर आएँ मेरो केसमा चाहिँ भन्ने केसमा चाहिँ म भन्न गइरहेको छु। अनि अब नर्मल्ली अब भन्नुपर्दाखेरि त अब कथा कसकोमा हुन्न, सबैकोमा हुन्छ। कतिको अब खोल्ने अवसर पाउँछ, कतिको पाउँदैन। अब मैले चाहिँ यो अवसर चाहिँ अब मलाई एक टुक्रा अब युनिटबाट पाएकोले गर्दा चाहिँ म एकदमै आभारी छु त्यो कुरामा चाहिँ। अनि त्यसले गर्दा ल मेरो चाहिँ अब ठ्याक्क अब आजभन्दा 26 वर्ष 27 वर्ष अगाडि जाँदाखेरि चाहिँ म मेरो बाल्यकाल चाहिँ सुखदै बित्यो। नर्मली अब हाम्रो कम्युनिटी त्यस्तै छ। अब सानैबाट नै अब लाउरे भनिराखेकै कम्युनिटीबाट हुर्केँ। अनि त्यसले गर्दाखेरि अझ मेरो फ्यामिलीमा चाहिँ अझ धेरै लाउरे चाहिँ कसरी भइदियो भने चाहिँ मेरो जिजु बाजेहरू चाहिँ 7जनामा 7जना ब्रिटिस आर्मी। अनि तर जिजु बाजे पछाडि चाहिँ मेरो परिवारमा कोही पनि त्यो चाहिँ हुन सकेन भनौँ न। अब प्रयास गरेको गर्दा पनि हुन सकेन। त्यही हिसाबले गर्दाखेरि नि अब एउटा प्रेसर थियो हजुरबा लाग्न सक्नु भएन। बुवा थियो, बुवा लाग्न सक्नु भएन। दाजु थियो, मेरो परिवारमा त एकदम जोइन्ट फ्यामिली हो, त्यही पनि मेरो मभन्दा माथि दाइ हुनुहुन्थ्यो, उहाँ पनि लाग्न सक्नु भएन। अब गर्दै अब चाहिँ मेरो जिम्मेवारीमा आइपुग्यो भनौँ न। अब त्यसले गर्दाखेरि अब इभन मेरो बुवालाई चाहिँ एकदम ठुलो इच्छा चाहिँ भर्ती भएको चाहिँ किन भन्दाखेरि चाहिँ इभन उहाँले अब बिए गर्नु जुन मेरो आमालाई लिएर आउनुभयो, लिएर आउने बेलामा नै माग्नु जाँदाखेरि नै अब मेरो सबै भर्तीमा पास भइसकेको छ, म जानु मात्रै बाँकी भनेर चाहिँ उहाँले ल्याउनु भएको अरे आमालाई। तर पछि अब आमा यता बिहे गरेर आइसक्नु भएपछि त अब त्यो कुरा त अब अगाडि नै फेल हुनु भइसकेको रहेछ। त्यो कुराले गर्दाखेरि पनि होला आमालाई पनि एकदम इन्ट्रेस्ट छोरा भर्ती होस् भन्ने। अनि बाबालाई पनि त्यही माथि। अनि सानोबाट नै ल है चोटपटक लाग्नुहुन्न, अब एकदम राम्रो हुनुपर्छ, कुद्ने दगुर्ने गर्नुपर्छ भनेर मोटिभेट हुँदै गएँ। अनि हुँदा गर्दाखेरि अब भनौँ न एकदम केयर गर्नुहुन्थ्यो बुवाले। तर अब समय बित्दै गयो। अब साथीभाइहरूसँग भेट हुँदै गर्दाखेरि चाहिँ अब त्यही त हो नि, स्कुलबाट आइसकेपछि फुटबल खेल्ने कार्यक्रम भयो, फुटबल खेल्दाखेरि चाहिँ गाउँमा चाहिँ अब फेरि त्यो जमानामा चाहिँ एन्टिना राखेर चाहिँ अब टिभीहरू हेरिन्थ्यो। डाँडामा त्यो डाँडा पो हुन्छ कि त्यो डाँडा पो हुन्छ कि भनेर त्यो गर्दा म चाहिँ किप्पर थिएँ, गोलकिपर हुन्थेँ। म अब बच्चामा गोलकिपर पोस्ट खेल्थेँ। बल गयो अनि बल गुटुटुटु लिनु गएको, त्यो एन्टिनाको दुलोमा परेर खुट्टा त्यहाँ छिरे, मेरो हात त पक्लकै भाँच्ची गयो। अब ठुलो समस्या त्यहाँ आयो मेरो त। अब त्यतिखेर त अब तेरो हात त भाँच्यो नि भने है सबैले। अब म त अब सक अक्क बक्क, दुख्दा पनि दुखेन, ठुलो घाउहरू दुख्दैन भन्थेँ। मैले त्यहाँबाट चाहिँ मैले अब एउटा महसुस गरेँ नदुख्ने रहेछ सुरुमा चाहिँ। घरमा गएँ, कसैलाई भनिनँ, तर गाउँ त हो, नचिनेकोले हुन्छ र सबै हल्ला फिन्जिँदै गयो। भरे बुवा पनि कहाँ सदरमुकाममा काममा जानुभएको थियो, फर्केर आउँदा त छोराको हात भाँच्यो भन्ने कुरा वज्रपात सुरु भयो है। अनि बाबा त अब अरूको बुवाहरूले चाहिँ अब हस्पिटल लान्छ यता हतार गर्छ भन्ने हुन्थ्यो। मेरो बुवाले त डेन्जर कुट्नु भयो मलाई त है। मेरो हात भाँचेको छ अर्को पीडा, कि ड्याम उचालेर पछारेर कहाँ गरे धन्न अरू मान्छेहरू आउनु भएर बचाइदिनु भयो। अनि म त्यसले गर्दा नै अहिले चाहिँ यहाँसम्म आइपुगेको छु भनौँ न। अनि तर फेरि त्यही बाबाले भोलिपल्ट उठाएर फेरि हस्पिटल लग्नुभयो मलाई हेर, बोकेर काँधमा यताउता गरेर लानुभयो। अनि तर मेरो चाहिँ दुइटै हड्डी भाँचेकोले गर्दाखेरि सदरमुकामको हस्पिटलमा चाहिँ सम्भव भएन। अनि त्यो सम्भव नभइसकेपछि अब के गर्ने त, वाट नेक्स्ट भन्नेमा चाहिँ त्यो जमानामा गाडी घोडाको पनि राम्रो अवस्था थिएन, हिलेसम्म अब हिँड्दै जानुपर्ने भयो। अनि त्यो समय गर्दै हिँड्दै नगए त भएन। खादबारीमा मानिलिउँ जिल्ला अस्पतालमा हात त हुने भयो, तर हात चाहिँ यत्तिको मात्रै सिधा, यस्तो नघुम्ने हुने भनेको त्यो त हुन्न। अब फ्युचरमा हिजो पो रिसमा कुटिहाल्यो बुवाले। अब आज त अब छोरा राम्रै भइदियो हुन्थ्यो भनेर अनि फेरि ऋणपान गरेर घोपा क्याम्प धरानमा लग्यो। हात धन्न म कलिलै भएकोले गर्दा होला भाग्यवश एकदमै राम्रो चाहिँ हात जोइन भयो। अनि ब्याक आएँ। त्यहाँ आउँदै गरेँ। अब लाउरेमा चाहिँ मेरो पहिलो गाँसमा चाहिँ ढुङ्गा त्यहीँ लाग्यो।
अनि त्यसो गर्दै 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 के जब म 5 कक्षासम्म मेरो गाउँकै स्कुलमा पढेँ। अनि 5 कक्षापछि म जब सदरमुकामको बोर्डिङमा आएँ, त्यहाँ चाहिँ अब मेरो गाउँको पढाइ र त्यहाँ चाहिँ धेरै फरक रहेछ। किनभने मलाई त लाग्थ्यो अब गाउँको बोर्डिङ अब खतरै हो भने, तर अब भनौँ न एजुकेसनको प्याटर्न चेन्ज रहेछ। अब यता हामी अलिकति अब गाउँमा दुःख सुख गरेर आएको रहेछ, त्यहाँ त अनि अब म अलिकति नो पनि भन्नु नसक्ने मान्छे, हरेक केसमा साथीभाइमा हेल्प गर्नु एकदम रेडी। त्यो कुरा चाहिँ अब मैले किन जोड्दैछु भने मैले त्यस्तो अब बोल्नु नसक्ने मान्छे अहिले आएर अब बोल्नुपर्ने फिल्डमा लागेको छु, काम गर्नुपर्ने फिल्डमा लागेको छु। अनि त्यसले गर्दाखेरि पनि इभन म कस्तो अब नो भन्नु नसक्ने मान्छे कस्तो के छ भने म त अब गाउँबाट अब मे आई गो आउट सर भन्नु मेरो गाउँमा सिकाउँथ्यो। टोइलेट जाँदाखेरि यता सहरमा आउँदा मे आई गो टु टोइलेट सर भन्नुपर्ने रहेछ, तर साथीभाइहरू त त्यहीँबाट पढेको, उनीहरूको त इङ्ग्लिस एकदमै राम्रो, माई टोइलेट सर भन्थ्यो। अब एकजना कसले हो मेरो गाउँको साथीले एकजना भनेको थियो, बिल्ला भयो सरहरूले त बिल्ला गरिदिनु भयो हो। अनि अब माई टोइलेट लु अब साथीले बिल्ला गर्छ भने त म त भन्दिनँ भने। त्यसो गर्दा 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 गर्दै मैले 6 कक्षाबाट त सदरमुकाममा पढेको। अब अरू बेला त हाम्रो सर्ट ब्रेक टिफिन ब्रेक हुन्थ्यो, त्यति कर खपेर पिसा फेरेर म सर्ट ब्रेक र टिफिन ब्रेकमा निस्किन्थेँ। अब इक्जामको बेला आयो हेर्नु, त्यो इक्जामको बेलामा त अब 1 घन्टासम्म त अब के भन्छ पढाइको प्रेसर रटान, अब घोटन्ते दिमाग त्यही थियो नि बच्चामा हाम्रो, घोटन्ते दिमाग गरेर पिसा फेर्न बिर्सेछ। घन्टी लाग्यो, हत्त नपत्त किताब बाहिर राखेर इक्जाम हलमा गएँ। इक्जाम हलमा गएँ, 1 घन्टा नहुँदै आधी घन्टामै मलाई त पिसाब यति चाप्यो। अब 1 घन्टा अगाडि टोइलेटमा जाउँ भने चिट चोर्ला भन्ने डर, सरहरूले पठाउँदै हुन्न। अनि 1 घन्टा पऱ्यो, अब आफ्नो इक्जाम छ, तनाव छ, कसरी भनौँ, मलाई त डर छ। मलाई त त्यो सबैले हाँसिदिन्छ, खिल्ला उड्दाइन्छ भनेर मलाई त एकदमै डर भयो। अनि भनिनँ, इभन 1 घन्टा लागेपछि नि मलाई त पिसाब यति खप्नु नसकेर पिसाब त्यहीँ फेर्देको पनि रेकर्ड छ मेरो त है। अब भन्दा लाज लाग्छ है, तर नि अब यो कुराहरू चाहिँ किनकि मैले भोगेको चिज भएकोले गर्दा मैले यो कुरा भन्नैपर्छ भनेर पनि हो, ताकि अरूले चाहिँ त्यस्तो चिजहरू चाहिँ फेस गर्नु नपरोस् भनेर हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो इन्ट्रोभर्ट नै भनौँ न, सिचुएसनले मलाई चाहिँ इन्ट्रोभर्ट अझ पार्दै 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 गयो। अब गाउँतिर कस्तो हुन्छ, अब पढाइ राम्रो भएको ट्यालेन्ट भएको मान्छेहरूलाई चाहिँ एकदमै अब सरहरूको नजिक हुन्छ। हामी त अब त्यही माथि अब पढाइ अलिकति विक हुँदै हुँदै झन् खस्किँदै आयो, झन् सरहरूभन्दा टाढो हुँदै गयो। अनि त्यसले गर्दाखेरि अब हेर्दै अब 10 कक्षा पुग्यो है। एसएलसी थियो हाम्रो बेलामा। एसएलसी पास गर्ने बेलामा अब 10 कक्षामा अब समर भ्याकेसन सुरु भयो, गाउँ गयौँ। अनि गाउँ जाँदाखेरि त अब गाउँमा त काम भनेको त्यही थियो नि, अब बाख्रा बस्तुहरू हेर्ने नै हुन्छ। गोठाला गयौँ। मेरो छ्यामा हुनुहुन्थ्यो एकदमै यङै तर छ्यामा। त्यो कुरा नि मैले किन भन्दैछु भने कारण अलिकति छ मेरो जिन्दगीको किस्साहरू। अनि त्यो गोठाला गर्दै गयौँ। अब ग्याटिस भन्छ हाम्रोतिर त, यतातिर चाहिँ गुलेली भन्छ होला सायद। त्यो गुलेलीहरू तन्काउने सिस हान्दै गयौँ, सिस हान्यौँ। उहाँले ठ्याक्कै लाग्नुभयो एउटा रुखमा, म चाहिँ रुखमा चढ्दै थिएँ। ल छ्यामा सक्नुहुन्छ भने लु मलाई हान्नु त भनेर मैले जिस्केर भनिदिएको थिएँ। उहाँले त ग्याटिसले कतिखेर आएछ, मेरो त रिनी नै भएर भुइँमा झरेको मात्रै याद छ मलाई त। के भएछ भनेको त मेरो अगाडिको दाँतै टक्लकै फुट्यो। अनि त्यो फुट्यो। अब बुढी सारीमा चाहिन्छ हरेक कुरामा अब होइन, अब एकदमै अब अब्बल भनौँ न, शारीरिक तथा मानसिक रूपमा एकदमै राम्रो मान्छे चाहिन्छ। अब इभन त्यो चिजहरू त अब सुरुमा मेरो हात भाँचेको, त्यो त दुःख सुख राम्रो भयो भनौँ। अब फेरि अर्को आएर दाँतमा समस्या आयो, दाँतै फुट्यो। भोलिपल्ट त ज्वरो आएर भात सात खानै नहुने समस्या भइ त गयो। अब मेरो इन्ट्रोभर्टको लाइफ फेरि सुरु भयो। सुरुमा त त्यसै पछाडि बस्ने, अब त हाँस्नु पनि भएन मान्छेको छेउमा, बोल्नु पनि भएन, बोलेकी दाँत देखिहाल्छ है। अनि त्यो समस्या हुँदै झेल्दै गयो। अब उमेर छ फेरि 10 कक्षामा पुगेको, अब अलिकति यङ हिरो हुनुपर्ने उमेर हो। अनि त्यतिखेर अब न केटीहरूसँग बोल्नु पाउँछ है, अब बोल्ने अब त मान्छे अरूको मुस्कुराउँदा अब पट्टिन्छ भन्छ छोरी मान्छे, आफ्नो त अब मुस्कुराउँदै भएन। अनि त्यो हिसाबले गर्दाखेरि पनि अब आफ्नो टर्चर भोग्दै सुरु गरेँ। लाउरेको सपना त त्यहीँबाट तुइँदै गयो। तर मनमा चाहिँ इच्छा थियो होइन, मेरो गाउँमा त्यतिखेर डेन्टलको पनि समस्या खासै त्यति राम्रो अब भनौँ अब यो हस्पिटलहरू राम्रो थिएन दाँतको। अनि त्यसले गर्दाखेरि अब एसएलसीमा अब काठमाडौँ आउनु पर्ने भयो। काठमाडौँमा त ट्रेनिङ सेन्टरहरू छ, गाउँको दाइहरू ट्रेनिङ गऱ्यो भने सुनेको। तर मेरो लागि चान्चुने विषय चाहिँ थिएन फेरि काठमाडौँ आउने। किन थिएन भने अब म एक त भर्तीमा म फेल भइ नै हाल्छु, समस्या थियो। अर्को कुरा भनेको अब काठमाडौँबाट सहरमा पढ्न आइसकेपछि भनेको साइन्स पढ्नै पर्ने विषय थियो। तर मलाई त त्यो गाह्रो थियो, किनभने म काठमाडौँ मेरो त अब बेस पनि कम हो। काठमाडौँमा पढ्यो भने बाउहरूको पनि एउटा जोस हुन्छ, गाउँमा फुर्ती लाउनुपर्छ बुढो मान्छेहरूले। कस्तो भन्दै मेरो छोरा साइन्स पढ्दैछ काठमाडौँमा, मेरो छोरा फर्स्ट डिभिजन हानेको एसएलसीमा म विक भयो भने भाग्यवश भनौँ अब फर्स्ट डिभिजन 61% आयो, 60बाट 1% मात्र आयो। त्यसले गर्दाखेरि नै
आज म यो यहाँ हजुरहरूको अगाडि आउने एउटा बाहना त्यो पनि एउटा स्टेयर चाहिँ हो। अनि त्यो 61% आएपछि त अब आफूलाई पो थाहा छ 61% आएको बाबालाई त फर्स्ट डिभिजन भनेको छ, कति नम्बर केही थाहा छैन। त्यो हुँदै गएपछि अनि अब काठमाडौँ आउने भाग्य जुरे है, त्यो पर्सेन्टेज चाहिँ जुरायो। तर मेरो चाहिँ मेन मोटिभ चाहिँ म भर्ती भिड्छु के रहेछ बुझ्छु भन्ने नै थिएँ। अनि मैले चाहिँ बुवाहरूलाई चाहिँ म काठमाडौँ पढ्नु जान्छु भने गरेँ। फर्स्टचोटि प्लेनहरू पनि चढेँ, मेरो साथीसँग आएको थिएँ, सक्क प्लेन चढेँ, खुसी भएर आएँ। नहाँसिकन आएँ, दाँतै भएको छैन है, त्यसले गर्दा अनि नहाँसिकन आएँ। अब मास्क त्यतिखेर जमानामा अब मास्क लाउने चलन पनि थिएन, यो त कोरोना पछि मात्रै त आयो अब मास्कहरू लाउने। आफ्नो बेलामा त कति छ जतिखेर सिरियस बोयको ट्याग आइसक्यो पहिल्यैबाट। अनि त्यही हिसाबले गर्दा काठमाडौँ झरेको अब सपनाको सहर घर देखेँ सुरुमा त। अनि संयुक्त यातायात चढ्दै गएर अनि ठ्याक्क मेरो साथीले त कपनमा लग्यो। आजभन्दा 12-14 वर्ष अगाडि होला, 12-13 वर्ष जस्तो होला। कपन त मेरो गाउँ जस्तै लाग्यो त मलाई त। अब खेतबारी छ पुरै है, घरहरू त्यस्तै पातलो, पक्की त छ तर पातलो छ। गएँ बसेँ, मेरो त लाइफ त म के भिड्छु भनेर आएको मान्छे, गाउँमा साइन्स पढ्दैछ भनेर गएको मान्छे, मेरो मनमा अर्कै टार्गेट छ। काठमाडौँ आएको एकदमै बिल्कुल फरक पाएँ मैले। किन पाएँ भनेको एक त ठाउँ त्यस्तो काठमाडौँ झिलिमिली सम्झेको त्यो छैन, एक त घरपेटीको टेन्सन। फेरि अब अहिले त घरपेटी अब राम्रै हुन्छ होला धेरै ठाउँ, तर त्यो जमानामा चाहिँ कस्तो घरपेटीहरूको मैले सामना गर्नु पऱ्यो भने अब टोइलेट गर्नु पनि चाबी लगाइदिने, अब दिनभरि चाबी लगाइदिने, बिहान र बेलुका खोलिदिने। अब एकदमै मान्छे नै नगर्ने टाइपको त्यसो भयो। पर थियो चर्फी भनौँ न, अब टोइलेट त्यो भयो चर्फी पर, चर्फीमा पठाउने। अब काठमाडौँ चलाउने यस्तै होला नि त भने त्यहाँबाट चित्तै बुझेन, सङ्घर्षको यात्रा सुरु भयो। अनि काठमाडौँमा त एकदम हराउँछ अरे फेरि मान्छे, एकदमै हराउँछ भन्ने मान्छे सुने। सुरुचोटि अब जार बोकेर बाहिर पसलबाट कोठामा हाल्दा नि ठुलो एचिभमेन्ट भएको थियो, म त हराइनँ भन्ने भयो। तर बाँकी काठमाडौँ फेरि छुट्टै रहेछ, सहर छुट्टै रहेछ, म चाहिँ अलिकति यता बसेको रहेछु। अनि त्यो हुँदै गयो। अब गाउँमा एकदम नाम चलेको, अलिकति अब बाउहरू गन्ने मान्नेकै छोरा, गाउँमा कुनै समस्या भएन। मेरो सङ्घर्षको सुरुवात त फेरि यहाँ काठमाडौँ आएपछि भयो। इभन पछि हुँदै गर्दा त हरेक कुरा सस्तो लाग्ने गाउँभन्दा त अब यहाँ त सामानहरू किने गर्ने। अनि गर्दाखेरि त अनि गर्दै पछि अब 3-4 महिना भइसकेपछि त अब त पैसाको अभाव हुँदै गयो। अब त्यो जमानामा त अब भोग्नेलाई थाहा हुन्छ। अब अहिले भन्दाखेरि त मजा लाग्छ मलाई त अब त्यो कुराहरू सम्झिँदाखेरि। तर त्यतिखेरको एक्चुअली एकदमै हार्ड थियो, किनभने म त्यहाँबाट चाहिँ चाबेलसम्म चाहिँ खुट्टाले हिँड्दै चप्पल पड्काउँदै हिँड्दै, पैसा बाबाले पठाइदिनुहुन्छ गाउँबाट भनेर पठाइदियो। म कलिलो 16 वर्ष थियो होला सायद, त्यतिखेर एसएलसी दिएर आएको, नागरिकता पनि थिएन। साथीको नागरिकतामा लिएर जानु पर्थ्यो आइएमईबाट पैसा झिक्नुलाई, त्यतिखेर ब्याङ्कहरू पनि थिएन। अनि त्यहाँ गएँ, म चाबेलमा गएँ, त्यत्रो दुःख गर्दै हिँड्दै गएँ। अब सानोमा हराउँछ कि डराउँछ कि ठाउँ हेर्दै गर्दै स्ट्रगल हेर्दै, अब कसलाई सोध्नु पनि म नसक्ने मान्छे, यसो हेरेँ ठाउँ पनि हेरेँ, त्यो हेर्दै गएको। ठ्याक्क अब गयो, तिमी त यो मान्छे त होइन त भनेर पैसै नदिने। फेरि अब गाडीमा चढ्ने भाडा समेत हुँदैन थियो मसँग। अब संयुक्तमा चढेर चाबेलमा आइएमई थियो, आइएमई फर्किँदा बल्ल गएँ, हिँड्दै गयो। तब हिँडेर जाँदाखेरि पनि अनि पैसै नदिनेपछि त अब तनाव फेरि हिँड्दै फर्किँदै। त्यसो गर्दै म अब कहाँको मान्छे, अब कहाँ गएर आएको 81 मेरो लागि त काठमाडौँ त अब म त त्यहीँ हराएँ र भुल्ल भयो। कति महिना त म के को लागि आएको थिएँ भने नि थाहा भएन। पछि गर्दै अब म त मेन त अब बुवाले फोन गर्छ, तेरो कलेजको के भयो भन्छ। अब मेरो हुँदैछ म खोज्दैछु भने, तर मैले मेन टार्गेट चाहिँ ट्रेनिङ एकाडेमी कहाँ छ त, ट्रेनिङ सेन्टर चाहिँ कहाँ छ त, त्यसकै छेउमा चाहिँ कलेज छान्छु भनेर सोचेँ। अनि त्यो हुँदा मैले चाहिँ ट्रेनिङ सेन्टर बुझेँ, गाउँको दाइरे त्यहाँ गएर बुझेँ। अनि त्यसकै छेउमा चाहिँ मैले कलेज लागेँ। अनि कलेजको लागि त मलाई त लाग्थ्यो कलेजले मलाई भर्ना गर्दैन होला जस्तो लाग्थ्यो। किन भन्दाखेरि अब मैले चाहिँ 8 र 9मा चाहिँ 10मा चाहिँ मैले इकोनोमिक्स र अप्सनल छान्नुपर्ने हुन्थ्यो। म पढाइमा कमजोरी, अनेस्टली भन्नुपर्दा मैले त इकोनोमिक्स लिएँ, अप्सनल म्याथ लिनुले मात्रै साइन्स लिनु पाउँदो रहेछ। अनि समस्या चाहिँ त्यहाँ आयो। तर पनि अब त्यहाँको अब मेरो भाग्य भनौँ के भन्नु, प्रिन्सिपल सरले एडमिसन लिनुभयो। तर त्यो लिनुको अर्थ चाहिँ सङ्घ सभाले चाहिँ त्यो कलेजमा त्योभन्दा अगाडि वर्षतिर चाहिँ राम्रो मार्क्स ल्याएकोले गर्दाखेरि चाहिँ मैले त्यो घुल्मुमा मैले फाइदा लिनु पाएँ, लिइदिनु भयो। अनि लिएको त थिएँ, जिन्दगीमा फेरि अब अर्को वज्रपात सुरु भयो। अब चिडिया खान जस्तो लाग्न थाल्यो। किन लाग्न थाल्यो भन्दाखेरि अब आफूलाई साइन कस थीटा अल्फा बिटा केही थाहा छैन। अब पढ्नुपर्ने चाहिँ सबै त्यसको चिजहरू, त्यही पनि अब लेभल 3मा। म त जस्तै मानिलिउँ कि अब एबिसिडी पनि आएको छैन, कखको पनि आएको छैन, एकैचोटि कक्षा 5मा भर्ना गर्दा जोकरै हुन्छ नि त, जोकरै जस्तो भएँ। अब मेरो त एक्टिङै जस्तो जिन्दगी सुरु भयो।
केही आएको छैन तर पनि सरहरूलाई हेरेर यस्तो गरेर हल्लाउँदै यहाँ आएको छ या भन्दै पुरा कन्फिडेन्स चाहिँ छ, नलेज जिरो। अनि त्यसो गर्दा गर्दै अब लुकामारी गर्दा गर्दै मेरो 3 महिना पनि बित्यो। अब त हुँदैन, ट्रेनिङ एकाडेमी जोइन गर्नु पऱ्यो भने। अनि गएर सोधेको, मेरो दाँतको पनि समस्या यति इस्यु मान्नु पर्दैन, हुन्छ भन्नुभयो। हुन्छ भने चाहिँ घरबाट पैसाहरू पठाइदिनु थाल्यो। फेरि मैले अब बुवा आमाहरूलाई मेरो त मिल्छ अरे भर्ती भिड्नु, म त अब यता पढ्छु पनि, पढाइ म बिगार्दिनँ, तर अब म भर्ती नै भिड्छु भनेर चाहिँ उनीहरूलाई सपना देखाइदिएँ भनौँ न। अनि त्यो हिसाबले दाँतहरू पनि बनाइदिनु भयो। त्यो दाँत बनाइदिएको दिन त फर्स्ट टाइम मैले ऐनामा हेरेर यति धेरै हाँसेको होला है आफ्नो दाँत देखेर। अरू बेला चुप्प लाग्ने जस्तै चुड्किला भने अरूले हँसा पनि गर्ने मान्छे, त्यो दिन त फर्स्ट टाइम ऐनामा हेरेँ हाँस्दा आफूलाई कस्तो अरूले कथा सुनाउँछ नबोल्दा नि गर्दा निच्च पर्दै हाँस्दिएको छ है। अनि त्यो गर्दा गर्दै अनि दाँत पनि भयो, खुसी भएँ। अनि त्यसपछि ट्रेनिङ एकाडेमी गएँ। ट्रेनिङ एकाडेमी जाँदाखेरि त अब फर्स्ट डे गएँ म। अब अलिकति भनौँ न फीहरू चाहिँ अलिकति बुवा आमाले केही समयपछि पढाइन्छु भन्नुभयो। गएँ, गएको सुरुमा काठमाडौँ आउँदा लगाएको कन्भर्स सुज थियो, त्यही सुज लाएर गएछु। गएको त त्यो रनिङ सुज त होइन, त्यो रनिङ सुज नभएपछि त कस्तो भइदियो भने अब थेलाइ उठेर खुट्टा त है डेन्जर, अब भनौँ न छाला पिल्स्यो कस्तो हुन्छ कन्भर्स सुज लाएर पहिलो दिन ट्रेनिङ गर्दा। अनि अब त्यतिखेरको अब अहिलेको ट्रेनिङ र त्यतिखेर ट्रेनिङ चाहिँ अलिक नमिल्ने नै जस्तो लाग्छ। किनभने त्यो जमानामा चाहिँ अलिकति भनौँ धेरै त भएको छैन, 10-12 वर्ष अगाडिको कुरा हो, तर धेरै क्रान्ति भयो त्यो चिजमा चाहिँ, ट्रेनिङमा चाहिँ। त्यतिखेर ट्रेनिङमा कस्तो हुन्थ्यो, गुरुजीहरूले मर्ने गरी पेलाएरपछि चाहिँ एकदमै गाह्रो बनाइदिएपछि चाहिँ गुरुजीहरू खुसी हुने, हो आज चाहिँ ट्रेनिङ पुग्यो है केटाहरूलाई भन्थ्यो है। त्यस्तो जमाना थियो। अनि त्यो जमानामा परेँ म त पहिलो दिनै कक्रेर तोरीको फुल देखिहालेँ। के गर्ने त भर्ती भिड्न आएको मान्छे, टोइलेट गर्दा बस्दा पनि हुँदैन। त्यो जमानामा अब घरपेटी घरमा कस्तो हुन्छ, अब घरमा बस्ने त मान्छे नगर्ने, त्यही माथि अब मुनि अब प्यानको जस्तो जमाना थिएन, टोइलेट नर्मल थियो, त्यहाँ बसेको उठ्नु नसक्ने, दुख्ने, उठ्नु त के अब खोक्दा पनि छाती दुख्ने खालको, पेट दुख्ने खालको स्थिति सिर्जना भयो। अनि त्यो हुँदै गर्दा पनि मेरो त अब फेरि कलेजको लाइफ चिडियाखाना छुट्टै छ, यता आफ्नो फेरि अब अर्को चिडियाखाना सुरु भइगयो। तर नि के गर्नु त, अब आफूले गर्दा हो, अब मैले भोग्नै परिहाल्यो। अनि त्यो गर्दा त्यो दुःख चाहिँ मेरो चाहिँ भेनाले पनि थाहा भएछ। अनि भेनाले उताबाट राम्रो सुज पठाइदिनु भयो, त्यो जमानामा एकदमै राम्रो सुज ट्रेनिङको लागि। अनि त्यो सुज पठाइदिएको दिन त यति खुसी लाग्यो है। अनि कहिले बेलाएर भोलि बिहान कुद्नु जानु, कहिले जानु भन्दा भन्दै राति पनि अबेर सुत्यो, कति उठ्यो बिहान 5 बजे निराले अगाडि नै 4:30मा छोडेँ, 5 बजे त म त तालिम गर्ने ठाउँमा पुगिहालेँ। गरेको फुर्ती छ, छुट्टै जोस छ, चाडकचिडिक छ। अब म एकदम इन्ट्रोभर्ट मान्छे, अब चाहिँ मलाई मन परेको फिल्ड चाहिँ त्यतापट्टि भएकोले गर्दा म चाहिँ खुल्दै गएँ। त्यहाँ चाहिँ मलाई मेरो परिचय देऊ न भन्दा त मलाई भन्नु नसक्ने मान्छे, त्यहाँ चाहिँ म अगाडि मासको अगाडि गएर मेरो नाचगान गर्नु थालेँ, गाउनु थालेँ। मलाई अर्कै नयाँ लाइफ मैले जिउनु थालेँ। अनि त्यो हिसाबले गर्दाखेरि म अगाडि बढेँ। त्यो जुत्ता चाहिँ मैले मोटिभेसन पनि मिल्यो। किन भन्दैछु भने त्यतिखेरको जुत्ता, त्यो एकदमै माया गरेर पठाइदिएको जुत्ता स्टिल मसँग छ त्यो जुत्ता चाहिँ। किन त्यो जुत्ताको हिस्साले नै गर्दाखेरि म स्टिल अब धेरै सफलता नपाए पनि सफलताको लागि त मिहिनेत गर्दै सङ्घर्ष गर्दै गरेको मान्छे हो नि त। त्यो जुत्ता स्टिल मलाई मेरो घरमा मैले सजाएर राखेको छु। अझै यति राम्रो जुत्ता लाग्छ मलाई त्यो। अनि स्टिल साइज पनि छ, धेरै बढेको पनि रहेन रहेछ अहिलेसम्म। कहिले चाहिँ लाउँछु, तर हिँड्दा चाहिँ हिँड्दिनँ। त्यो यहाँबाट पनि मलाई चाहिँ मेरो अब जति पनि सपोर्ट गरिदिनु भएकोमा चाहिँ परिवार, मेरो भेनाहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै एकचोटि अब धेरै केही गर्नु सकेको छैन उनीहरूको लागि, त्यो अब बेग्लै कुरा छ। तर ममा के विश्वास छ भने म एक दिन चाहिँ उहाँहरूलाई चाहिँ कुनै ठाउँमा अब उनीहरूलाई आवश्यकता त नपर्ला, परेको खण्डमा मैले गर्नु सकूँ, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसो गर्दै ट्रेनिङ जोइन गरेँ। पहिलो वर्ष भयो, अब हेर्दै आफ्नो पहिलो वर्ष आउने भयो, जुन चाहिँ धरानमा देखाउनु पर्ने हुन्थ्यो, पूर्वकोले पश्चिमकोले पोखरा देखाउनु पर्ने हुन्थ्यो। फर्म भर्ने सिजन भन्थ्यो त्यतिखेर, 8 चोटि हेभिङ हान्ने, अनि हेभिङ अनि डकुमेन्ट हेर्ने, त्यो पनि पार गरेँ। खुसी भएँ। खुसी हुन त बाबाआमाले भने म पास भएँ है, अब म अर्को चरण बाँकी छ भने। खुसी हुँदै गएँ, ट्रेनिङ झन् राम्रो गर्दै गएँ। तर अब अभाग्यवश भनौँ, जुन चाहिँ धरानमा सिलेक्सन हुने बेलामा चाहिँ मलाई चाहिँ डेङ्गु जस्तै भनौँ एकदमै बिरामी परेँ म। अनि त्यो चाहिँ अब ज्वरो आएर आँखा पाक्ने रोग नि थियो त्यतिखेर त। ज्वरो आएर सिकिस्त भएर सँगैको साथीहरू चाहिँ मेरो त आज यति बढ्यो भन्दै फिजिकल गरेर आउँछ धरानमा। आफू त एकदमै मोरल लो भएर यत्रो सपना साँचेर यत्रो समस्यालाई झेल्दै आएको छु, यत्रो दुःखहरूलाई पन्छाउँदै आएको छु। मैले मेरो जति दुःख त अब सबैलाई लाग्छ, मलाई मेरो दुःखै ठुलो लागिरहेको थियो। अनि त्यो देखाउन नपाउँदा त मलाई त यति लो भयो रुँदै बस्थेँ म त कति धरानमा त।
अनि रुँदै बस्दा फाइनली मेरो चाहिँ म 1 महिना अगाडि गएको थिएँ अलिकति एडभान्टेज भयो ताकि मलाई चाहिँ अब 3 दिन 4 दिन अगाडि चाहिँ मलाई निको हुँदै गएँ अनि निको हुँदै गएपछि फेरि मेरो जोस आउँदै गयो जोस आएर मैले देखाउन थालेँ तर अब देखाउँदै सबै राम्रो भयो मेरो अन्तिममा सिटअप भन्ने हुन्छ हेभिङ पनि पास भयो एजुकेसन पनि पास भयो मेडिकल पनि पास भयो लास्टमा सिटअप थियो सिटअपमा चाहिँ मेरो अब 2 मिनटमा 70 चोटि हान्नु पर्थ्यो म चाहिँ 68 मा मात्रै काउन्ट भयो हान्नु त हानेको थिएँ तर सायद ममा फल्ट भएर गुरुजीहरूले गनिदिनु भएन गुरुजी भने चाहिँ हाम्रो फेरि त्यहाँ ट्रेनिङमा चाहिँ त्यस्तै गुरुजी नै भन्ने चलन छ अब इन्स्ट्रक्टरहरूलाई चाहिँ अनि उहाँ गुरुजीहरूले काम दिनु भयो बाहिर निस्किँदाखेरि अब फेरि सपनाको अर्को संसारमा फेरि म फेरि आएँ म त पास भएको जस्तो म त लाग्छ मलाई त बोलाइहाल्छ नि म त फेल भएको छैन भन्ने हुन्छु तर हकीकत त आफू त बिस्तारै निस्किँदै आउँदैछु अगाडि अनि त्यो अब बाउलाई खुसी हुँदा पो बुवालाई बुवा मेरो नाम आयो भन्न सजिलो छ फेल हुँदाखेरि त बुवा मेरो नाम फेल भयो भने त यति गाह्रो हुने रहेछ र पनि मैले फोन गर्नु सकेन तर नि अब एकाडेमीको सरहरूले चाहिँ भनिदिनु भएछ फेल भयो है भनेर अनि बुवाले त फोन गर्नुभयो मैले उठाउनै सकिनँ किनकि मैले त्यत्रो बाधा अर्चन गरेर म त एउटा शपथ खाएको जस्तै गरेर अगाडि गढेको मान्छे फेल भएँ तर नि परिवारको महत्त्व चाहिँ त्यतिखेर बुझेँ मैले किनभने आफ्नो इष्टमित्र साथीभाइ भनेको जति पनि छ तर परिवारले चाहिँ आफ्नो असफलतामा चाहिँ साथ दिँदो रहेछ भने चाहिँ मैले फिल गरेँ केही हुन्न अर्को वर्ष छँदैछ नि भने अब दुःख त छ तर पनि कति रुएँ तर रुए पनि अब केही हुने बेला थिएन गाउँ गएँ फेरि अर्को वर्ष चाहिँ यति चाँडो ट्रेनिङ गरेँ कि ताकि चैतबाट सुरु हुन्थ्यो नि मैले चाहिँ माघबाट नै फागुनबाट नै सुरु गरेँ यता काठमाडौँ आएर पढाइ त अब यता अब चिडियाखाना जस्तो भनिसकेपछि त अब फेल भइगयो आफू त अब पढाइको च्याप्टर क्लोज भइगयो र बुवा आमालाई कन्भिन्स गरेर काठमाडौँ आएर फेरि ट्रेनिङको लागि जोइन गरेँ यताउता गरेँ त्यो वर्ष पनि राम्रो हुँदै गयो अन्तिममा फेरि सबै पोहोरको फेल भएको सिटअपमा पास भएँ गरेँ अन्तिममा अन्तर्वार्ता थियो अन्तर्वार्ता पनि दिएँ नाम आउँछ होला भनेर सोचेको थिएँ रिजल्टमा पछि केही दिनपछि रिजल्ट आयो नाम आएन फेरि असफलताको कथा त फेरि दोहोरियो अब पहिलोचोटि त बुवा आमाहरूलाई लागेको थियो होला अर्को वर्ष त हुन्छ होला भनेर अनि त्यो वर्ष पनि नभइदिएपछि बुवा आमाहरू अलिक हच्किनु भयो लाग्छ मलाई चाहिँ आहा ल हाम्रो त त्यत्रो जिजु बाजेकोबाट नभएको नहुने नै रहेछ यो हाम्रो अब घोन्डेको खालमा चाहिँ नहुने नै रहेछ जस्तो लाग्नु भयो होला उहाँलाई अनि त्यो लागिसकेपछि अनि फेरि अब म त के भन्नै सकिनँ गाउँमा गएँ फेरि गाउँको एकदम खेती किसानी कामहरू गरेँ यताउता गरेँ अब तर थर्ड एटेम्पमा चाहिँ फेरि मलाई विश्वास भयो अब चाहिँ बाबुआमाहरूलाई चाहिँ त्यति उहाँहरूलाई चाहिँ अब आशा एकदम घट्दै थियो तर मलाई चाहिँ बढ्दै गइरहेको थियो किनकि मसँग एक्सपिरियन्स थियो मसँग अब झन् पावर बढ्दै गइरहेको थियो त्यसले गर्दा थर्ड एटेम्पमा चाहिँ अब यसरी त बाबुआमाले पनि सपोर्ट गर्नु सक्नुहुन्न प्रत्येक वर्ष त्यही हिसाबले गर्दा अब मेरो जागिर पनि छैन पढाइ पनि छैन मैले त अब कसलाई सपोर्ट गर्ने भनेर भन्ने पनि भएन अनि त्यो जमानामा ट्रेनिङ गर्दै गर्दा मैले चाहिँ अनि गुरुजीहरूलाई चाहिँ त्यहाँ हाम्रो ट्रेनिङ सेन्टरको गुरुजीहरूलाई चाहिँ गुरुजी म तपाईँलाई सपोर्ट गर्छु मलाई ट्रेनिङ एकाडेमीमा पिटिआई गुरुजी राखिदिनुहोस् न भने उहाँहरूले सल्लाह गर्नुभयो अनि 3-4 दिनपछि कल आएँ ल प्रकाश हामीले तिमीलाई राखेको छु राम्रो गर है ट्रेनिङ भने हुन्छ सर भन्यो अनि ट्रेनिङ गराउन थालेँ अब त्यतिखेर हिजोको दिनमा म आफै ट्रेनिङ चाहिँ कसरी चाहिँ अब गराउँछ त्यही अनुसार भर पर्ने मान्छे आजको दिनबाट जिम्मेवारी त आयो गर्छु त भने सबै कुरा मेरो अन्डरमा थियो मैले कसरी गराउनु त अनि आफू पनि गर्नु त फेरि मेन कुरा त उनीहरूलाई गराउनु भन्दा नि म त आफू लाग्नु थियो टाइमै पर्याप्त नहुने अनि त्यो हुँदै गर्दा आफूलाई पकेट खर्च त मिलाएँ तर आफूलाई सपोर्ट गर्ने खर्च चाहिँ भएन त्यो नहुँदाखेरि चाहिँ मेरो धन्न अगाडि 1 वर्षदेखिबाट बोल्दै गरेको गर्लफ्रेन्ड भनौँ गर्लफ्रेन्ड अहिलेको त श्रीमती भयो तर त्यो जमाना गर्लफ्रेन्ड थियो गर्लफ्रेन्डले गर्दाखेरि चाहिँ अनि मलाई सपोर्ट कति ठाउँमा सपोर्ट गर्यो कहिले कति नखाएको चिजहरूले मलाई एक्सपिरियन्स गरायो नदेखेको कुराहरू एक्सपिरियन्स गरायो मलाई कति ठाउँमा सपोर्ट गर्यो अनि त्यही हिसाबले गर्दा नि यो हरेक म भोलिको दिनमा सफलता हुँला नहुँला तर उसको हिस्सेदार चाहिँ मेरो एकदमै छ उसको अब मेरो मनमा छ त्यो चिज चाहिँ अनि उहाँले एकदम सपोर्ट गर्यो उसले गर्दै गयो भयो अनि फाइनल्ली अब पोहोरको चरणहरू सबै पार गरेँ नाम जब नेटमा आउने दिन थियो सबै पार गरेर ठ्याक्क हेरेको नाम फेरि हेरेँ देखिनँ तनाव सुरु भयो फेरि साथी र म साथीको घरमा हेरेको यस्तो हेरेको छैन लास्टमा त्यही नै आश मार्नुहुन्न लास्टमा हेरौँ भने यस्तो हेर्दै गएको फाइनल झन् स्ट्रङ कम्पनीमा पो रहेछ त्यतिखेर नाम त म त पूर्वबाट दामी गरेर पो गएको रहेछ त्यतिखेर चाहिँ थाहा भयो यति चिज चाहिएछ नाम आएदेखि अब छिमेकीको मान्छेहरू त निस्केर हेऱ्यो तर हाम्रो त स्वरै भाँसिएको रहेछ त्यति साह्रो कराएछ अनि तर यत्रो हजारलाई फेलेर आयो चुनौती पनि थियो यत्रो हजारलाई फेलेर आयो अब 100मा छौँ हामी अब यति लास्ट एउटा खुड्कीलाई पार गऱ्यो भने त म भर्ती भएँ अब चाहिँ झन् सपनाहरू देख्न थाल्यो बाबुआमाको हराइगएको सपनाहरू पनि फेरि बिउजाउने काम भयो अनि मैले एकदमै मेहनत गरेँ यति डोको बोक्दा त
अब होइन भाइहरूलाई अब थाहा छ, हाम्रो भिड्ने जति पनि भाइहरूलाई थाहा छ, पीडा त मैले मात्रै होइन सबैले भोगेको पीडाहरू हो त्यो। त्यस्तै हुन्छ, कस्तो हुन्छ नि अब ढाडभरि पसिना कति आउने, पसिनाले त्यो ढाड पिल्सेर फोकाइ आउँथ्यो, खुट्टामा कति ठेलाहरू थियो, हात कति ठेला पर फुट्थ्यो होइन। त्यस्तो दुःखहरू गर्दै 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 गएर फाइनल सेक्सन आयो। फाइनल सेक्सन आइसकेपछि त अब पोखरा गएँ, महिनौँ दिन बसेँ। घर परिवार पनि टाढा, अब घर परिवारले त भर्ती भइहाल्छ, फल्नाको छोरा फल्नाको बाउ ठुलो मान्छे, उसले त भर्ती लगाइहाल्छ नि भन्ने खालको सोच भयो, गाउँभरि हल्ला भयो। तर छोरा के हो, त्यत्रो बिहान 4 बजी उठेर काली खोलाको चिसो खोला छ त्यो खोला, त्यो त डेन्जर चिसो खोला, त्यस्तो खोलामा बिहानै दौड्नुको लागि रेडी भएको छ, 25 केजी भारी बोकेर कुदेको छ। BFT भन्छ 2400 किलोमिटर थियो त्यतिर, 2400 किलोमिटर नि राम्रो भयो, डोको पनि एकदम राम्रो भयो, अब एजुकेसन पनि राम्रो भयो, अनि इन्टरभ्यू पनि एकदमै राम्रो प्रिपेयर गरेको म सायद मलाई आफूलाई त एकदम चित्त बुझेको थियो। नाम 100% आउँथ्यो, तर मेडिकलको क्याम्प जब 5 बजेभित्र क्याम्प छिरे, पहिलो दोस्रो दिन सकेर तेस्रो दिनमा जाँदाखेरि त म त प्रेसरमा फेल भएँ। ला अब त सुध्रिँदै थियो, पहिलो चरण सेकेन्ड चरण दोस्रो चरण गर्दा गर्दै अब चाहिँ वज्रपात ठुलै आइपऱ्यो। किन आइपऱ्यो भने मसँग अर्को एटेम्प पनि छैन, मसँग कुनै जागिर पनि छैन, तनाव भयो। अनि अब हामीहरू सङ्घसभा जिल्ला चाहिँ टाढो भएकोले गर्दा ब्रिटिस क्याम्पले चाहिँ खाजा खर्च दिन्छ। मैले 5320 थापेँ, मन नलाग्दा जिन्दगीमा सायद मन नलाग्दै ब्रिटिस क्याम्पको पैसा अथवा कसैले दिएको पैसा चाहिँ सायद त्यही होला। अहिलेसम्म चाहिँ 5320 थापेँ। सँगैको भर्ती भएको भए साथीहरूले चाहिँ 50,000 थाप्थ्यो र बाबाआमालाई ढोक्नु पाउँथ्यो। मैले त्यो अपर्च्युनिटी पनि मिस गरेँ। बाहिर जब आएँ 5320 थापेर, संसार फेरि अन्धकार रह्यो फेरि। अनि कस्तो अब ब्ल्याङ्क आउट टोटल्ली, त्यत्रो सपना साँचेर गएको छ, त्यत्रो दुःख गरेछ, महिनौँ दिन पोखरा बसेको छ। एक हिसाबले म चित्त पनि बुझाउन सक्थेँ होला कि जस्तो लाग्छ अहिले आउँदा चाहिँ, किनभने त्यत्रो मेहनत गरेर मैले देखाउनु पाएर नलागेको भए त कमसेकम एउटा चित्त बुझ्थ्यो होला कालान्तरमा गएर। तर मैले त्यत्रो पसिना प्रत्येक पोखराको त्यो के भन्छ त्यो पहाड मेरो पसिना थोपा झरेको छ, त्यो झरेको त मैले कुनै देखाउनै पाइनँ, मेरो त मूल्याङ्कनै भएन। अनि त्यही हिसाबले गर्दा म एकदमै नजमाजा भयो। तर अब के भन्ने, मसँग अर्को मेरो एउटा एकदमै मिल्ने साथी थियो, मिल्ने साथी पनि फेल भयो। अनि सँगै आउँदाखेरि यति अब घरमा फोन गर्नु सकेन, बाबा म भर्ती भएँ भनेर फोन गर्नु सजिलो छ, तर बाबा म योचोटि पनि भर्ती भएँ, मसँग कुनै उमेरै छैन भन्नु त अब त त्यो लाइफको एकदमै ठुलो गर्नु नसकेको कल जस्तो लाग्यो मलाई, गर्नु सकिनँ। होटलमा गएँ, साथीले मेरो मुख हेर्छ, मैले उसको मुख हेर्छु, अनि यति बिर बाउको आमाको फोन आउँछ, सक्दिनँ उठाउनु। यति गर्दा बिहान 4 बजे झस्केको त साथी पनि कुर्सीमै सुतेको रहेछ, म पनि कुर्सीमै सुतेको छु। अनि त्यसो हुँदै अब यसरी हुँदैन भनेर सरहरूले पठाइदिनु भयो काठमाडौँ। जाँदैछु काठमाडौँ त झन् नजिक आउँदैछ, झन् आइदिए हुन्थ्यो भन्दै अब आइहाल्यो। आउँदै मेरो गर्लफ्रेन्ड थियो जुन चाहिँ, ऊ चाहिँ लिनु आयो मलाई, अनि बसपाकतिर होला सायद, बसपाकतिर लिन आयो। अनि त्यो आउँदाखेरि अब त्यही हो, अब बोल्ने केही शब्द थिएन, आँसु झऱ्यो। अब त्यो आँसुले नै बोल्यो धेरै कुरा जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। केही छैन। अब हाम्रो पहिलामा त कस्तो हुन्थ्यो नि, अब कति चाहिँ लाउरे लाग्यो भने तेरो गर्लफ्रेन्डहरूले छोडिदिन्छ, त्यो अब 1-2 दिनको कुरा मात्रै हो भन्ने कुराहरू नि, यो चाहिँ एकदमै कमन कुराहरू नै थियो। मेरो पनि त्यस्तै होला, म एक त अब पढाइ नै छैन, लाउरे लागेन। अर्को कुरा अब के छ र मेरो योग्यता, न म विदेश जानु सक्छु, न केही छ मसँग, अन्धकार। अब गर्लफ्रेन्डले के को आधारमा मलाई हेर्छ त, त्यो पनि स्वाभाविकै हो, छोड्नु पनि सक्थ्यो। तर उसले त मलाई त्यसो गरेन, उसले त मलाई एकदम झन् धेरै केयरिङ गर्यो, अब धेरै कुरामा सपोर्ट गर्यो। केही छैन, यो मात्रै होइन, अप्सन अर्को ठाउँमा नि छ तिम्रो, तिमी क्यापेबल छौ भन्नु थाल्यो। ओके भन्ने गरेँ। महिनौँ दिन बित्यो, सुरुको हप्ता दिन बित्यो, कोठामै बसेँ, बाहिर निस्किनु छैन। लाउरे आर्मीको त नाम सुन्नु पनि मन छैन, कस्तो तातो घाउमा बल्झाइदिएको जस्तै हुन्थ्यो मलाई त। नभन्दै बिर्सिनु सकिहालेको थिएँ। फेरि रिजल्ट आयो, भर्ती भएँ। गाउँको यो पनि भर्ती भयो, पल्लोको यो पनि भर्ती भयो, सँगै ट्रेनिङ गरेको साथी भर्ती भयो भन्दाखेरि त अब भट्टाकै भयो नि। त्यहाँबाट फेरि समस्या त जस्तो थियो त्यही बिरह चल्न थाल्यो। अब त त्यो किनकि आफू फेल हुँदा त बेग्लै पीडा छ, तर आफू फेल गरेर पनि साथी पास भइदिँदा, सँगैको साथी आफूभन्दा अलिकति कहिलेकाहीँ कमी भइदिँदाखेरि, अब कमी मेहनत गरेको पनि भर्ती भइदिँदाखेरि त झनै पीडा हुने रहेछ। त्यो चाहिँ अब कति कुरा चाहिँ आफ्नो साथी भर्ती भएकोमा खुसी छ भन्नु त मान्छेले भन्नु त्यो स्वाभाविक रूपमा भन्छ होला, तर पीडा चाहिँ आफू फेल भएर आफ्नो साथी, नजिकको साथी पास भएर जाँदा झन् पीडा चाहिँ हुने रहेछ। तर त्यो उसको जलन होइन, अब झन् इन्सेक्योर फिल भएको होला सायद, त्यस्तो भयो मलाई चाहिँ। अनि त्यो भएकोले गर्दा महिनौँ दिन बित्दै गयो। अब
यसरी त लाइफ चल्दैन, अब यसरी त हुँदैन, तिमी त केको लागि आएको, त केमा वेस्ट गर्दैछ भन्ने कहिलेकाहीँ फिलिङ्स त आउँछ। तर नि आई हेभ नो एनी अब अप्सन, के गर्ने त्यो गर्ने भएपछि म बागबजारको पुतली सडक सबै भए। वर्क इन युरोप भन्ने ठाउँको त्यो होर्डिङबाट देख्ने बित्तिकै छिरिदिइहाल्थेँ, ल नि त ल अब यता नभए नि फ्रान्स आर्मी चाहिँ म हुन्छु, भर्ती हुन्छु, किनकि मेरो त आर्मीको भूत छ, हुन्छु भनेर ट्राई गरेँ। त्यहाँदेखि हुन्छ ओके तिम्रो त अब पढाइ नै छैन भन्ने कुराहरू गर्छ, वर्किङमा हो भन्दै गएँ। वर्किङमा भन्दै गर्दा अब पोल्यान्डतिरको कुरा थियो त्यतिखेर। पोल्यान्डमा बुचरमा छ 12-13 लाख रुपियाँ खर्च लाग्छ, अनि महिनाको 70,000 जस्तो हुनसक्छ भन्छ। त्यो पनि कहिले भन्दा 1 वर्षपछि अप्लाई भिसा आउनुसक्छ नआउनु सक्छ भन्नु थाल्यो। मलाई त फेरि यो काम पनि एक त बुझ, त्यही पनि कहिले 1 वर्षसम्म अब त झन् समस्या भयो। मसँग त कुनै क्वालिटी नै छैन, कोठामा मात्रै सधैँ बसेर भएन। तर मेरो जब एउटा साथी भेट भयो, एउटा टर्निङ पोइन्ट त्यो पनि हो मेरो चाहिँ। जब मैले अब म ट्रेनर गराउँथेँ यता, अर्कोपट्टि चाहिँ मेरो चाहिँ एजुकेसन टिचर थिए, सर भनौँ या साथी भनौँ एउटा मेन्टर भनौँ, ऊ चाहिँ गराउँथ्यो। ऊ चाहिँ पढाइमा एकदम पोख्त थियो, एकदम टिचिङमा पोख्त। अनि उसले चाहिँ उसलाई नलेज भएकोले गर्दा एउटा कन्सल्टेन्सी खोलौँ न त भने। अब लाउरे नभइसकेपछि सपना त्यतातिर गयो मेरो चाहिँ। अब मलाई त आइडियै छैन, म ब्ल्याङ्क छु। तैपनि उसले भनेको छ नाइ भन्नु सकेको छुइनँ। अनि ल नि त ल गरौँ भन्यो, खोल्यौँ। अब लगानी गर्नु नै कुरा आउँछ, उहाँको आफ्नो तर्फको लगानी दुःख सुख गरेर उहाँले मिलाउनु भयो, मेरो तर्फको लगानी अब के छ। मैले फेरि भेनाको पैसा कहाँबाट आउने थियो, मेरो भेनाको पैसा, त्यो पैसा चाहिँ मैले फेरि नभइकन स्वात्त त्यता लगाइदिइहालेँ। अब किनभने अब त्यतिखेर फेल भएको बेलामा कसैले केही भन्दैन होला भन्ने हिसाबले गर्दा त्यता लगाइदिएँ। अनि अब एकदम राम्रो हुन्छ भनेर भन्दै। तर अब बिजनेस त नेपालको बिजनेस अब मैले भोगेर आएँ, एकदमै त्यो च्यालेन्जिङै थियो। अनि भएन सोचेको जस्तो त। अब सुरुमा त कहाँ हुँदै भएन, गर्दै गर्दै गयो, टाइमहरू बित्दै गयो। तर मलाई त चित्तै बुझेन। किन चित्त बुझ्दैन भने अब एक त मेरो जोइन्ट फ्यामिली, त्यत्रो परिवारको प्रेसर छ। म कसरी हुन्छ विदेश गएर भए पनि मैले मेरो परिवार हेर्नै पर्ने हुन्छ। र हाम्रो समाजमा चाहिँ कस्तो छ भने नेपालमा भन्दा पनि विदेशमै गएर चाहिँ जागिर गऱ्यो भने चाहिँ भर पर्दो छ भन्ने खालको छ। मेरो फ्यामिली पनि त्यस्तै नै छ, किनभने त्यो अब स्वाभाविकै होस्, हाम्रो सबैको त्यस्तै छ। त्यसले गर्दा त्यो जा कि जा भन्ने प्रेसर छ। अब आफूलाई त गरिरहेको छु, के गरिरहेको छु भने थाहा छैन। अब एक त 11मा फेल, अब नो क्वालिटी, कन्सल्टेन्सीको अब म्यानेजर भएको छ। सरी, त्यो त पहिलो गाँसमै त्यो चाहिँ मलाई चाहिँ अब सक्दिनँ भन्ने चाहिँ फिल हो। तर पनि मैले मेहनत यति गरेँ, यति अब गरेँ, गर्दा गर्दै हुँदै थियो, समय बित्दै गयो। तर आफूलाई आनन्द भन्ने चाहिँ मनमा काहीँ पनि थिएन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब म मकौको भिसा अप्लाई गर्छु। अब फ्रान्स लाउरे पनि भएन, अब म कसरी हुन्छ परिवार सपोर्ट गर्छु भनेर फेरि म भिसा लाग्यो भने त भन्छु म सरलाई, लागेन भने त भन्दिनँ, लाग्यो भने चाहिँ म सरलाई भन्छु भने। तर मलाई कता कता धोका पनि दिँदैछु भन्ने फिल चाहिँ हुँदै थियो सरलाई। तर मेरो अर्को साथी थियो, हामी 3जना मिलेर कन्सल्टेन्सी खोलेको। त्यो 3जना खोलेकोमा चाहिँ एउटा साथीलाई चाहिँ भने ल है साथी, म चाहिँ अप्लाई गर्दैछु, एकदमै प्रेसर छ मलाई चाहिँ, अब के गर्ने, अब मलाई रहर हुँदा मेरो प्रेसरै छ भने हुन्छ गर्नु भन्यो। अनि गरेँ, नभन्दै भिसा त आइगयो है। अब रहर छ। अब मलाई चाहिँ अब फिल्डमा यता लागेको चाहिँ नर्मल, अब अरू दाइहरूले पनि भन्थे तिमी जस्तो मान्छे त नेपालमा बस्नुपर्छ नि, तिमी जस्तो मान्छे त विदेशमा गएर हुन्न भनेर दिमाग हल्का त्यसरी नै घुमिरहेको थियो। त्यही माथि अब मेरो काम उता चाहिँ अब कामलाई मैले सानो ठुलो भन्नु त मिल्दैन, त्यही पनि अब उता गएर अब सिक्युरिटी गर्नु पर्थ्यो। त्यो कामले त मैले त अब होला आफ्नो लाइफ त मैले सेटल गर्नु सक्थेँ, तर ममा के क्यापेबिलिटी छ अथवा ममा के एउटा इच्छा छ जुन चाहिँ मैले जिन्दगीभरि मार्नुपर्ने हुन्थ्यो, म त्यो चाहिँ मार्नु चाहन्न। किनकि मैले यत्रो ट्रेनिङ गरेँ, यत्रो एक्सपिरियन्स गरेँ, जुन कुराले म असफलता भएँ त्यो कुरालाई चाहिँ असफलता चाहिँ नबनाउनलाई म केही न केही नयाँ गर्छु भन्ने सोचेको थिएँ। अनि त्यसले गर्दाखेरि भिसा पनि आइदियो। अब मैले साथीलाई भने, साथी त नराम्रो मान्नुभयो, सर त नगइदियो हुन्थ्यो भनेर लाग्नुभयो मलाई पनि त्यही लागिरहेको छ लाग्नु चाहिँ। तर अब आधार के त बस्ने आधार केही पनि छैन। अब फेरि कन्सल्टेन्सीमा गर्नु, मलाई केही आइडिया भयो मेरो भोलि दिन सफलता हुन्छ, म टुप्पामा पुग्छु भन्ने ग्यारेन्टी छ, त्यो पनि छैन। ठ्याक्क नभन्दै गरेँ, अप्लाई गरेँ, भिसा पनि लागिसकेपछि अब 2 दिनपछि जानुसम्म त्यो सोचेँ। ठ्याक्क त्यतिखेर मेरो एउटा भाइले चाहिँ फोन गरेर, गुरुजी तपाईँ विदेश जानु आँटेको हो, तपाईँ विदेश जानु आँटेको भने तपाईँलाई अब मैले भाइहरूलाई पनि सेयर चाहिँ गरेको थिएँ, मेरो यस्तो यस्तो समस्या आउँदैछ, म के गरौँ त केटा हो भन्दाखेरि, गुरुजी तपाईँ यदि गर्छ भने हामी तयार छौँ साथ दिनुको लागि। म गुरुजी भनेको चाहिँ म ट्रेनिङ गराउने भएर मेरो भाइहरूले गुरुजी भनेको। अनि त्यसरी तयार छु म भन्यो। ल नि त ल तयार छ भनेर मैले मेरो पहिलो चाहिँ फेरि मैले गर्लफ्रेन्डलाई गरेर भने। किन भन्दाखेरि अब उसको अप्लाई गर्दाखेरि मसँग पैसा छैन, उसको 90,000 पैसा त मैले फेरि गर्लफ्रेन्डको चलाइदिएको छु। फेरि मैले मकाउ अप्लाई गर्नुको लागि उसलाई भन्नु पऱ्यो, गएर हेर प्रिया
अब मेरो त यस्तो मनले चाहिँ यस्तो भनिरहेछ, तर मेरो स्थितिले चाहिँ यस्तो भनिरहेछ, के गरौँ त, म विदेश जाउँ त कि नजाउँ त, मलाई मनले भन्छ। अनि उसले चाहिँ भन्यो, म धुरमुर भइरहेको मान्छे, यताबाट नजाउँ, यताबाट भिसा आइसकेछ, यताबाट नजाउँ कसरी, परिवार खुसी भएको छ, फेरि मको भिसा आयो, अब फेरि छोराले चाहिँ हामीलाई हेर्ने भयो भन्ने केसमा सोचेको मैले त उनीहरूको सपना फेरि ढुङ्गा हालिदिँदैछ। त्यही हिसाबले गर्दा प्रियाले पनि तर मलाई एकदमै उसले चाहिँ एउटा त्यो चाहिँ तिम्रो मनले जे भन्छ त्यही गर, मैले यसमा फोर्सको केही गर्नु मिल्दैन, होला अलिकति ढिलो होला, यहाँ पनि सम्भावना छ, केही क्यापेबल चाहिँ छ, त्यही भएर ट्राई गरौँ नि त, अब भएन रहेछ भने भोलिको दिन देख्छला भने ल भने त्यही कुरालाई मैले चाहिँ गरेर भिसा रद्द गर्दै फेरि मेरो त हुन त म त घाटामा गएँ, 90,000 पैसा गयो। तर त्यो पैसा पनि यस्तो रिस्की पैसा थियो कि जुन चाहिँ मेरो गर्लफ्रेन्डको पैसा भए त समस्या थिएन, गर्लफ्रेन्डलाई पनि उसको दिदीले चाहिँ विदेशबाट चाहिँ ल है गाउँमा जे पनि समस्या पर्छ त्यसलाई समस्या पर्छ पैसा पठाइदिए भन्ने पैसा, त्यस्तो डेन्जर पैसा मैले चलाएको। अब मलाई त तनाव भयो, अब रद्द पनि गर्दै विदेश जानु, घर परिवार एकातिर रुष्ट नभनौँ दुखित, केही गरेर पनि खाँदैन भने गाउँतिर हल्ला चलिसकेछ मकाउ जान्छ भनेर छोरा। अनि त्यही हिसाबले गर्दाखेरि पनि अब समस्या यति धेरै आयो, ल भिसा रद्द भयो, ट्रेनिङ सेन्टर त खोल्ने, कसरी खोल्ने त, पैसा छैन मसँग, फेरि अब कसले सपोर्ट गर्दैन, घर परिवारमा त हेल्दो भन्ने आँटै छैन, साथीभाइले अब म यङ नै यङ छु, अब 21 वर्षको केटा, कसले सपोर्ट गर्छ, कसले गर्दैन, समस्या भयो। फेरि अनि गर्लफ्रेन्डलाई गएर सोधेँ, गर्लफ्रेन्डमाकोमा अब प्रिया तिम्रोमा पैसा छ अलिकति भने, अनि फेरि उसले छन् त छ तर यस्तो डेन्जर छ, अब 90,000 पो उसले खोले त, अब 1,20,000 जस्तो 2 लाख जस्तो छ, त्यतिखेर त अब कसैले 1 लाख पठाइदियो भन्ला, त्यही हिसाबले गर्दा उसँग कन्फिडेन्स भएर दिन। अब बाँकी ब्याङ्कै रिताउँदा त अब समस्या ठुलो आउने भयो, तर पनि कन्भिन्स गरेँ मैले, उसले एकदमै सपोर्ट गरिदियो। त्यसरी मैले ट्रेनिङ एकाडेमी चाहिँ खोल्ने सुरु गरेँ। तर खोल्ने सुरु गर्दा पनि भाइहरू सपोर्ट गरेको थियो, उनीहरूको अवस्था नाजुक थियो, पैसा पनि अब बिचरा उनीहरूलाई माग्ने कुरा पनि भएन, नमागु, आफ्नो डेरावालाले डेन्जर टर्चर दिने, अब महिनाको भाडाले नत्र ट्रेनिङ सेन्टर बन्द गर्दै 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 सुरुवात गर्दै गर्दै गएँ। हिजोभन्दा आज अलिक राम्रो हुँदै गयो, आजभन्दा भोलि राम्रो हुँदै गर्दै गर्दै ठ्याक्क 3-4 वर्ष हुँदै थियो, राम्रो हुँदै थियो। ऋण त डेन्जर लागेको थियो, त्यो लाग्दै तिर्दै आउँदै थिएँ, लगभग तिरिसकेकै थिएँ त्यतिखेर चाहिँ, ठ्याक्क त्यतिखेर चाहिँ। अनि फेरि मेरो बिहेको कुरा आयो है, अनि समस्या फेरि मेरो त समस्या यति धेरै छ कि अब बिहेको कुरा आयो, बिहेको कुरामा नि कस्तो गर्दाखेरि अब मेरो मभन्दा 2 महिना जेठो ऊ, त्यो भएर पनि फ्यामिली प्रेसर चाहिँ धेरै आयो मभन्दा, त्यही भएर नि लाग्छ मलाई बुढा मान्छेहरूले चाहिँ कान्छीहरू चाहिँ बिहे गर्ने रहेछ भनेर, किनभने उनीहरूलाई बिहेको प्रेसर कम आउँछ कि क्या पनि होला। मेरो त मभन्दा 2 महिना जेठो, अब उसको त अभियसली 21-22 वर्षमा त हाम्रो अब कम्युनिटीमा त लाउरी हेर्ने मात्रै माग्नु आउँछ, अब एउटा क्यापेबल मान्छे नै मात्रै माग्नु आउँछ। अब त्यो भनेको त मसँग यस्तो सम्पत्ति छ, म तिम्रो छोरीलाई पाल्नु सक्छु भनेर यस्तो दावेदार गरेर अगाडि जान्छ, आफू छ अब न त काठमाडौँमा घर छ, न त अब भरपर्दो जागिर छ, न खतरा पढाइ छ। अब समस्या सुरु भयो नि त, अब उसले नि अब कति सपनाहरू टुक्राउँदै गएपछि त उसलाई पनि अब बोयफ्रेन्ड छ भन्नु त भनिदियो, तर बोयफ्रेन्ड छ त छ नि त, तर अब इन्सेक्योर बोयफ्रेन्ड छ, भेट्नु त पऱ्यो अब। अनि बोलाउनु भयो, अनि बोलाएपछि अब यति आँट लिएर गएँ ममा, किनकि मलाई आँट त्यो नपर्ने थियो होला, तर मभन्दा अगाडि नै खतरा क्यापेबिलिटीहरूको गइसक्नु भएको थियो नि त। अनि म गएँ, अब नर्मल लुगाहरू लाएर गएँ, अनि गएर ठक्क अब इन्टरभ्यू सुरु भयो मेरो, अब ज्वाइँको इन्टरभ्यू जस्तै भनौँ मैले त्यसरी लिएँ। अनि ज्वाइँको इन्टरभ्यू लिएँ, उहाँहरूले धन्न भाग्यवश अब पत्याइदिनु भयो, राम्रो मानिदिनु भयो, किनभने सबैले आफ्नो छोरी चाहिँ अलिकति भएको ठाउँमा जाओस्, अलिकति नजिकमा जाओस्, सुख दुःख पर्दा हेरिदियोस्, अलिकति त्यो भन्ने नै चाहन्छ नि त। त्यही हिसाबले गर्दा नि म त कहाँ पूर्व सङ्घसभाको, ऊ कहाँ पश्चिम बन्दीपुरको, अनि त्यही हिसाबले गर्दा नि अब म न कहाँ काठमाडौँमा एउटा आधार छ, न कसले चिनेको छ। अब भोलिको दिनमा मेरो छोरीलाई हेला गऱ्यो भने त यो कसलाई पक्रिने भन्दा पनि छैन, तर पनि सायद अब मेरो लेखान्त भनौँ, एउटा अब भाग्यले जुराइदिएको जोडी भनौँ, अब के होला भोलिको दिनमा। तर आजसम्म त्यो हिसाबले गर्दा नि जोडी राम्रै भयो, अनि पत्याइदिनु भयो। तर मैले यहाँबाट अब भन्ने मौका नि पाएँ। अब मेरो ससुरालीहरूलाई चाहिँ एकदम धेरै अब धन्यवाद छ, किनकि हिजोको दिनमा त्यस्तो अपरिपक्व प्रकाश गुरुङ र आज चाहिँ धेरै अब अनुभवहरू लिएर आएको छु, धेरै अनुभव लिएर आउँदैछु। र त्यस्तो बेलामा मलाई साथ दिनुभएको मेरो अब परिवार, आफन्त, साथीभाइ त छँदैछ, ससुरालीले पनि साथ दिएकोले गर्दा म यहीँबाट भन्न चाहन्छु कि मसँग पूर्ण विश्वास छ, म दुःख गर्दैछु, अझै पनि म योभन्दा अझ म एक ठाउँमा पुगेर म तपाईँहरूलाई गौरवान्वित गर्ने प्रयास गर्नेछु। होला भोलिको दिनमा होला नहोला, तर ममा त्यो एउटा गट्स छ, तपाईँहरूलाई एउटा अझ धेरै
अब गौरव बनाउने प्रयास चाहिँ म यहीँबाट गर्छु नि भन्छु। अनि त्यो हुँदै हुँदै गए। अब बिहे पनि सक्यो, बिहे पनि भयो। दुःख कोरोनामा लकडाउनमा सुख दुःख आफूसँग अलिअलि बचाएको पैसा थियो, तर बिहे भन्ने चिज त फेरि धेरै पैसा चाहिन्छ। मेरो साथीहरूले सपोर्ट गर्यो, त्यो उनीहरूलाई म टाढैबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले एकजनाको मात्रै नाम लिँदाखेरि यहाँ अन्याय हुन जान्छ। त्यसले गर्दाखेरि मैले अब मेरो एकदमै मेरो जसले गर्नुभएको छ म एकदम उहाँहरूप्रति कृतज्ञ छु। कुनै दिन मैले पनि तपाईँहरूलाई त्यो चिज चाहिँ अब फर्काउने मौका मिलेछ भने मिलाउँला। त्यसो गर्दा गर्दै बिहे भयो। अहिले त मेरो अब एउटा छोरा पनि छ, अब पढ्दैछ, अहिले मोन्टेसरीमा जाँदैछ। त्यसमा नि अब सफलता यसलाई केलाई भन्ने, अब कसैलाई करोड कमाउनुमा सफलता होला, कसैलाई अरब कमाउनुमा सफलता होला, कसैलाई अब भन्नु नेपालको नम्बर 1 हुनुमा सफलता होला। तर मेरो लागि चाहिँ सफलता भनेको म हिजोको दिनमा यो ठाउँमा चप्पल पड्काउँदै हिँड्दै एउटा फोटोकपी गर्ने पनि पैसा नहुँदै गर्ने व्यक्ति आज आएर मेरो परिवार यहाँ अलिकति टेको राख्ने ठाउँ पाएको छु। मैले अलिकति अब मेरो परिवारलाई सपोर्ट गर्ने ठाउँ पाएको छु। यद्यपि मैले धेरै त्यस्तो वाउ काम गरेको छुइनँ, तर मेरो लागि त त्यो पनि धेरै ठुलो कुरा हो। जसले गर्दा मैले मेरो भतिजीहरू छ, भान्जीहरू छ, उनीहरूलाई चाहिँ मैले राम्रो शिक्षा दीक्षा सहरमा पढ्ने शिक्षा दीक्षा अलिकति वातावरण बनाउन सकेँ। त्यो कुरा नि मेरो लागि एकदमै सफलताको विषय म अझै मान्छु। तर यसमा चाहिँ यतिमा चाहिँ म चित्त बुझाउँदिनँ, हार मान्दिनँ, अझै दुःख गर्छु, अझै मेहनत गर्छु। अब भोलिको दिनमा होला नहोला म तर कन्टिन्यू गर्छु यो चिजलाई। अनि म जति पनि मेरो भर्ती भिड्ने भाइहरू छ, जति पनि छ, अब कति दुःख गर्दैछ, कतिको अब स्थिति हाम्रो त्यही त हो नि। भर्ती भिड्ने भन्ने बित्तिकै अलिकति मिडियम क्लास नै हुन्छ। अब कहिलेकाहीँ त म चाहिँ अब गाउँको चाहिँ मिडियम क्लास भन्दा चाहिँ अलिकति राम्रै फ्यामिलीबाट आएको, तर पनि त्यस्तो सम्पत्ति गाउँमा भगवान् चाहिँ यो ठाउँमा आफ्नो एउटा अस्तित्व खोज्नु नि मलाई त एकदमै गाह्रो लागेर कहिलेकाहीँ त मनमा आउँथ्यो, के गरिरहेछस् तैँले केटा, के गरिरहेछस् त? अब त्यत्रो गाउँमा अब हदबन्दी लाग्नेसम्मको जग्गाहरू छ, तर तँ भने यहाँ एक्लै दुःख गरिरहेछस्, न बाउमा छ देख्छ। मैले त 20-21 हुन्छ 20-21 वर्षको 20 वर्षको उमेरबाट मैले बाउ आमाबाट चाहिँ मैले 1 रुपैयाँ पनि पैसा मागिनँ, किन म आफै म्यानेज गरेँ। होला मैले साथीभाइहरूलाई सहयोग मागेँ, के गरेँ, तर आफ्नो दुःख चाहिँ आफूले नै टार्दै गएँ। सायद त्यो दुःखले गर्दाखेरि पनि होला, दुःख भोग्नु नमजा छ, एकदमै गाह्रो छ, कसैलाई नपर्देश जस्तो हुन्छ। तर पढेपछि त्यसले धेरै कुरा सिकाउने रहेछ, अनुभव गराउने रहेछ, नजिकबाट निहाल्दो रहेछ। पढेको भन्दा पनि पढेकै धेरै ज्ञान हुने रहेछ भने आफूले भोग्नु पाएँ त्यो चिज चाहिँ। अनि जति पनि मेरो भर्ती भिड्ने भाइहरू छ, हरेस नखानुहोस्, मेहनत त चाहियो नै चाहियो, मेहनत त गर्नै पर्छ। मेहनत बिना त हाम्रो सम्भावना हुँदैन भर्ती हुने। तर पनि मेहनत गर्दै गर्दा पनि कति कुराहरू चाहिँ भाग्यले भनौँ अथवा अलिकति भाग्य नि चाहिँदो रहेछ। मेरो केसमा चाहिँ म त्यसरी पनि अलिकति फेल भएँ। अनि त्यो हुने बित्तिकै चाहिँ मन नमार्नु होला। हो, फेल भएको बेलामा त अन्धकार हुन्छ जिन्दगी, भन्नु सजिलो छ, एकदमै भोग्नु गाह्रो छ। त्यो चिज भएर नि, तर हरेक कालो रातपछि चाहिँ सुनौलो बिहानी चाहिँ आउने रहेछ। मेहनत गर्नु कोसिस गरेँ भने हिजोको दिनमा मेहनत गऱ्यो भने किन हुने? हिजोको दिनमा म त्यस्तो इन्ट्रोभर्ट, म पिछा फेर्नु जानु नसक्ने मान्छे, आज आएर मैले यो काठमाडौँको ठाउँमा अलिकति अब अगाडि बोल्नुपर्ने कामहरू छ, फेस गर्नुपर्ने सिचुएसनहरू छ, त्यो चिजहरू मैले सुधार गर्नु सकेँ। त्यो चिजले गर्दाखेरि पनि हरेस नखानु। अनि एक दिन अवश्य पुगिन्छ। मनले भनेको सुन्नु भन्छ, तर मनले भनेको सुनेर पनि हामीले के तयारी हुनुपर्ने रहेछ भने दुःख धेरै आउँछ। मनले भनेको सुनेर पनि त्यो च्यालेन्ज फेस गर्नुपर्ने हुने रहेछ। त्यो चिजलाई चाहिँ तयारी हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि जति पनि अब मैले हिजोको दिनमा म भर्ती नभए पनि मैले एकाडेमी खोलेको छु। अहिले त मेरो भक्तपुरमा पनि छ, अर्को ठाउँ, 2 ठाउँमा राम्रो भइरहेछ। र हाम्रो टाइम दिन नसकेर मैले चाहिँ अब उता बानेश्वरको चाहिँ क्लोज गरेर 2 टाइम एकदम राम्रो ट्रेनिङ गरिरहेको छु। जति पनि नसक्ने भाइहरू छ, कतिको फ्यामिली अब आर्थिक स्थिति कमजोरी छ, त्यो स्थितिलाई चाहिँ मेरोमा आउनुभयो भने चाहिँ मैले चाहिँ अवश्य पनि मैले सक्ने हुने र मैले कति दिनुपर्ने स्कलरसिपहरू मैले दिएर पनि सपना चाहिँ पुरा होस्। तर यदि भर्ती भएन भने पनि कसैले पनि त्यो चाहिँ मन अब सानो हुन्छ, सानो भयो भने त्यसलाई चाहिँ अब ठुलो बनाउँदै अघि बढ्नुपर्ने हुन्छ। किनकि एट द इन्ड आफ्नो फ्यामिलीभन्दा ठुलो कुरा कोही पनि हुँदैन रहेछ। फ्यामिली साथ, दुःखमा साथ दिने भनेको फ्यामिली हुने रहेछ। परिवारको लागि पनि दुःख गर्नु सिक्नुपर्ने रहेछ। त्यो चिजहरू भोगेर अब म जस्तो भुइँ मान्छेको पनि अब अन्तर्वार्ता लिने एउटा मौका मिल्यो। यो चिजलाई चाहिँ म मेरो अब यो एक टुक्रा युनिटीलाई चाहिँ अब सायद मेरो एकदमै धेरै नमन छ। किनकि म जस्तो मान्छेको पनि आएर कथा भयो भनौँ न, एउटा कति इन्सपायर हुनुभयो भने त्यो आफ्नो ठाउँमा छ। मैले भन्नु पाएँ, यसमा मेरो गौरवको विषय छ। यहाँहरू धेरै धेरै सबैलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु।